नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा अर्थमेटिक मिन अथवा एभरेजको युजको बारेमा अथवा अर्थमेटिक मिन अथवा एभरेजलाई कस्तो बेलामा युज गरिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। र अर्थमेटिक मिनलाई हामी त्यति बेला युज गर्न सक्छौँ जुन बेला डेटा क्वान्टिटेटिभ नेचरको हुन्छ। भन्नुको मतलब जुन चाहिँ डेटालाई हामी नम्बरमा एक्सप्रेस गर्न सक्छौँ, जस्तै कि वेट, हाइट, मार्क्स, यसरी इन्कम, बोनस, यसरी हामीले डेटालाई नम्बरमा एक्सप्रेस गर्न सक्ने कन्डिसनमा हामी अर्थमेटिक मिन अथवा एभरेज निकाल्छौँ। र यसरी एभरेज हाइट, एभरेज इन्कम, एभरेज बोनस, एभरेज मार्क्स, एभरेज वेट क्यालकुलेट गर्न हामी अर्थमेटिक मिनको युज गर्छौँ। र यसरी न्युमेरिकल्ली यसरी 20 केजी, 50 केजी, 70 केजी यसरी वेट दियो अथवा हाइट दियो इन्चमा अथवा सेन्टिमिटरमा अथवा फिटमा यसरी दियो भने हामीले यस्तो केसमा अर्थमेटिक मिनलाई युज गर्छौँ। भन्नुको मतलब क्वान्टिटेटिभ खालको डेटामा जसलाई हामी नम्बरमा एक्सप्रेस गर्न सक्छौँ, त्यस्तै खालको डेटामा हामी अर्थमेटिक मिनको युज गर्न सक्छौँ। र त्यसै गरी द डिस्ट्रिब्युसन कन्सिस्ट अफ क्लोज इन्डेड इन्टरभल, क्लास इन्टरभल भनेको यसरी क्लोज इन्डेड क्लास इन्टरभलमा डेटालाई दिँदाखेरि हामी अर्थमेटिक मिन अथवा एभरेज युज गर्न सक्छौँ। 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि 30 यसरी कुनै ग्यापिङ नहुँदा र यहाँ एबोभ अथवा बिलो केही पनि युज नहुँदाखेरि हामीले यस्तो केसमा एभरेजको युज गर्छौँ। र त्यसै गरी मोस्ट इम्पोर्टेन्ट कुरा भनेको अर्थमेटिक मिन चाहिँ बेटरनेस चेक गर्न अथवा टेस्ट गर्न दुईवटा सिरिजमा कुन चाहिँ बढी बेटर छ चेक गर्नको लागि अर्थमेटिक मिन अथवा एभरेजको युज हुन्छ। जस्तै कि राम र स्याम मध्येमा कुन चाहिँ बेटर छ भनेर पत्ता लगाउनु पऱ्यो भने रामको दिएको डाटाबाट मिन निकाल्छौँ, स्यामको दिएको डाटाबाट मिन निकाल्छौँ र त्यो दुइटामा मिनलाई कम्पेयर गर्छौँ र जसको मिन बढी हुन्छ त्यो नै हाम्रो बेटर हुन्छ भनेर हामी रिजल्टलाई इन्टरप्रेट गर्छौँ। र फाइनल्ली डिस्ट्रिब्युसन लेस स्क्युड भएको बेलामा हामी अर्थमेटिक मिन अथवा एभरेज युज गर्छौँ। र यसरी डिस्ट्रिब्युसन मिन, मिडियन र मोड यसरी इक्वल भएको केसमा डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, त्यहाँ स्क्युनेस हुँदैन। र यसरी नेगेटिभली स्क्युड भएको बेला र पोजिटिभली स्क्युड भएको बेलाको डिस्ट्रिब्युसन यस्तो खालको हुन्छ यसरी। र स्क्युनेस भनेको हामीले बुझिसकेका छौँ ल्याक अफ सिमेट्री हो। र जति बेला डिस्ट्रिब्युसन लेस स्क्युड हुन्छ त्यति बेला नै हामीले अर्थमेटिक मिन अथवा एभरेजलाई युज गर्छौँ। र यो नै थियो यसका युजहरू अर्थमेटिक मिनको अथवा एभरेजको। यसलाई कसरी युज गर्ने, कुन कन्डिसनमा युज गर्ने भन्ने बारेमा हामीले डिस्कसन गऱ्यौँ। एकदमै सजिलो छ यसलाई याद गर्न र तपाईँहरूले यो युजलाई जान्नै पर्ने हुन्छ, किनभने पछि रिजल्ट इन्टरप्रिटेसन गर्न अथवा प्रब्लमलाई मिन डाइरेक्ट रूपमा क्यालकुलेट नगर भनेर र सोधेको कन्डिसनमा मिन फाइन्ड द मिन भनेर सिधै नसोधेको कन्डिसनमा अथवा फाइन्ड द बेटरनेस अथवा हु इज बेटर यसरी क्वेसन सोद्धाखेरि तपाईँहरूले अर्थमेटिक मिन क्यालकुलेट गर्ने भनेर बुझ्नु पर्छ। त्यसको लागि नै यसको युजलाई जान्न एकदमै आवश्यक छ र रिजल्ट इन्टरप्रिटेसनको लागि नै यसको युजलाई एकदमै राम्रोसँग जान्नुपर्छ तपाईँहरूले। र एकदमै सजिलो छ, हेर्नुहोला, बुझ्नुहोला यसलाई र तपाईँहरूलाई यो बुझ्न कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या
हामीले राख्न सक्नुहुनेछ, हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।